समय बुद्धको एकजना केटा बुद्धको ज्ञानबाट, बुद्धको ध्यानबाट अत्यन्त प्रभावित भए। अन्ततः उनले घर छोडेर, घरबाट भागेर भए पनि सन्यास लिने, भिक्षुक बन्ने र जीवनलाई सार्थक बनाउने निश्चय गरे। नभन्दै उनले बुद्धका महान शिष्य महाकाश्यपबाट दीक्षा लिन पुगे। त्यसपछि उनी निरन्तर स्वाध्यायमा, साधनामा लाग्दै रहे र एक दिन उनलाई घरको परिवारले बोलाए। बाबु, धेरै भयो घर नआएको, कमसे कम बेला बखत घर आएर घरका परिवारलाई पनि चित्त बुझाउने ठाउँ त छोड। तिमी खाली मुक्ति मुक्ति भनेर हिँडेका छौ। अतः कहिले काहीँ भए पनि आइदियो। उनलाई कुरा मुनासिब लाग्यो, किनकि तर्क गर्दा सबै कुराको पोजिटिभ पाटो र नेगेटिभ पाटो दुवै भेट्टाउँछ। एक दिन गएर के भएर यही तर्कमा टेकेर घर के गएका थिए। पुरानो जमानाको घर। टोयलेट छिर्दा मामा की छोरी टोयलेटमा शौच बसिरहेकी थिइन् र त्यो बेला गुप्ताङ्ग देखेछन्। त्यसपछि यो भिक्षुकको अहिले मुक्त भएको छैन, मति भ्रम भयो। किनकि उनले नसोचेको कुरा अनायास देखेपछि सक भयो। अनि त्यो सक भएको बेला जवान थिए, लक्का जवान, कति पोजिटिभ फिलिङ पनि आयो होला, कति नेगेटिभ फिलिङ्स पनि आयो होला, तर उनले त्यो घटना बिर्सनै सकेनन्। यस्ता घटना बार बार साधकको जीवनमा घटिरहन्छन्, हिजो पनि, आज पनि र भोलि पनि घट्नेछ। यो साधक यहाँ प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता घटना घट्ने नै गर्छन्। त्यसपछि बिस्तार बिस्तार उनी यौन चिन्तनमा लाग्दै गए। कहाँ ध्यानमा डुब्दा डुब्दा मुक्तिको यात्रा गरिसकेका मान्छे अहिले एउटा घटनाले उनलाई त्यो यात्रा, त्यो पथबाट भ्रष्ट गरायो। यस्तालाई योग भ्रष्ट भनिन्छ। र अन्ततः उनले बिहे गर्ने निधो गरे एउटा घटनाले। जीवनको त्यो महान सपना, महान लगानी, वर्षौं उनले साधना पनि गरिसकेका थिए, त्यो सबै छोडेर त्यो यौन भावना त्यसमा बगेर उनी फर्के घर बिहे गरे। अब बिहे त गरे त्यो यौन प्यासको कारणले, त्यो यौन प्यास मेटाउनको लागि। तर उनको सबै ध्यान भने मैले गल्ती गरेँ, त्यो नपाएसम्म ठुलो कुरा जस्तो हुने चिज। जस्तै हामीलाई टोयलेट जान हतार हुन्छ, दिसा पिसाब गर्नको लागि, त्यो नगरी नहुने चिज जस्तो हुन्छ। तर गरिसकेपछि त्यो जति तुच्छ चिज के होला फेरि। यौनका कुरा पनि जीवनको तुलनामा त्यस्तै हुन्छ, ज्ञानको तुलनामा त्यस्तै हुन्छ। त्यसकारण उनलाई पोजिटिभ कुरा संसारप्रति झन् बढी आएन। किनकि यो गरेर के पाइने हो? एकछिनको खुजली मेटाना भन्छ हिन्दीमा। त्यो कन्याएर मेरो मूल समस्या त जाने होइन।
त्यो कुराको कारण अब गृहस्थमा बसिसकेपछि उनले काम त गर्नुपर्ने हो। न काममा मन लाग्यो, न ध्यान गर्ने वातावरण बन्यो। हेर्नुहोस् है, न काममा मन लाग्यो उसलाई, न ध्यान गर्ने वातावरण बन्यो घरमा। धोबीका कुत्ता घरका न घाटका, उनी न घरको भए न घाटको भए, साह्रै पीडित हुँदै रहे। उनले गृहस्थ छोड्न सकेको छैनन्, कमाउन सकेनन्, मन लागेन। अब फेरि गृहस्थ सम्हाल्नलाई पैसो चाहिने हुन्छ। त्यो पैसोको लागि बिस्तारै उनले चोरी गर्न पुगे। अब अर्को गल्ती, अनि सानो चोरीबाट सुरु भएको बिस्तार बिस्तारै ठुल्ठुलो चोरी गर्दै दरबारको सेरोफेरोमा चोरी गर्न पुगे। समातियो। अब दरबारको सेरोफेरोमा परिसरमा चोरी गर्नेहरूलाई त्यो बेलाको कानुन अनुसार मृत्यु दण्ड दिइन्थ्यो। अनि त्यसलाई मृत्यु दण्डको लागि लगिरहेकै बेला संयोगवश उनका गुरु महाकाश्यप त्यही बाटोबाट भिक्षाटन गर्दै गइरहेको परेछ। त्यसपछि गुरुको खुट्टोमा घोप्टो परेर क्वाँ क्वाँ रोएछ, म बर्बाद भएँ गुरु। एउटा घरमा गएको घटनाले म आज मृत्युदण्ड भोग्न बाध्य भएँ। गुरुदेव, अब धरतीमा कसैले मलाई बचाउन सक्छ भने हजुर मात्रै होला, आशा अन्तिम। मेरो भाग्य हो हजुरलाई भेटेँ बाटोमा। त्यसपछि गुरुदेवले उनलाई उठाए र भने, बाबु तिमीले ध्यान धेरै राम्रो सिकिसकेको, ध्यानको धेरै गहराइमा पुगिसकेको मान्छे तिमी, र यो ध्यानको जुन तिम्रो सम्पत्ति हो, जुन बेला तिमीले प्राप्त गर्यौ, त्यो कुनै कालखण्डमा पनि हराउँदैन। लुकेर बस्ला त्यो हराउँदैन। कुनै पनि कालखण्डमा यहाँसम्म कि मृत्यु पक्षी पनि यो तिम्रो ध्यानबाट प्राप्त गरेको पुण्य भनौँ या शक्ति भनौँ, अहिलेको भाषामा प्रोग्राम भनौँ, त्यो मेटिँदैन। त्यसैले बाबु, यो राजकीय कुरा हो, मैले केही पनि गर्न सक्दिनँ, तर एउटा काम गर्न सक्छु कि तिमी जुन ध्यानको गहराइमा जान्थ्यौ, अब तिमीले त्यसलाई सम्झ, किनकि तिम्रो अन्तर कुन्तरमा त्यो कुडिसकेको अवस्था छ। त्यसलाई सम्झनु मात्रै उपदेश यति थियो। त्यसपछि साँच्चै उनी झल्यास बिम्जे जस्तो भयो, किनकि उनले त वर्षौं ध्यान गरेर ध्यानको धेरै गहिराइमा पुगिसकेको। पहिलो, दोस्रो, उनी तेस्रोमा नपुगे पनि दोस्रो ध्यानको स्तरमा मजाले पुगिसकेको मान्छे। अब एकछिनमा त उनलाई फाँसीमा चढाइन्छ, केही समय उनीसँग बाँकी छ। त्यो अन्तिम समयमा बाटोमा हिँड्दै जाँदा पुरा ध्यान भावनामा डुबे, जुन उनलाई बार बार घट्ने गर्थ्यो। अब त्यो भावमा उनी एक सेकेन्डमा क्लिक गरे, लिङ्क गरे, किनकि अब उनीसँग कुनै विकल्प छैन जीवनमा, त्यो ध्यान बाहेक अब केही पनि छैन। त्यसरी उनी ध्यानमा डुब्दै डुब्दै त्यो फाँसीको वेदीसम्म पुग्दा, जहाँ उनलाई फाँसी चढाइन्थ्यो, उनी श्रोतापन्न भइसकेका थिए, ट्रान्सफर्मेसन भइसकेका थिए, किनकि त्यहाँ कुनै विकल्प थिएन। अनि उनलाई त्यो फाँसीमा चढाउने या चाहिँ काट्ने भन्ने हुन्थ्यो त्यो बेला, र उनलाई काट्न तयार गरेको थियो। तलवार उज्याएका थिए, तर त्यो तलवार उज्याउने मान्छेले काट्न सकेन, किनकि उन अगाडि बसेका मान्छेहरू, उनको ज्ञान शक्ति, ध्यान शक्ति, उनी श्रोतापन्न भइसकेको कारणले गर्दा सम्मोहित भइदिए, हिप्नोटाइज्ड भइदिए। क्यान यु इमेजिन इट? किनकि अब त उनमा पावर छ, श्रोतापन्न भइसकेको छ। आँखामा ट्वाँ जो काट्ने मान्छेलाई हेर्न साथ त्यो काट्नै सकेन। हिप्नोटाइज्ड भएर काट्न नसकेपछि उनीहरू ट्वाँ परेको परे, र यो खबर राजासम्म पुग्यो। त्यो चोरलाई त काट्नै सकेन। असम्भव, यो हुनै सक्दैन, किनकि हाम्रा यी काट्ने जल्लादहरूले धेरै काटिसकेका छन्।
किन नसक्नु, के भयो, म पनि हेर्न आउँछु। राजा आए, हेरे। त्यसपछि राजा पनि बुद्धको उपासक थिए। त्यसपछि उनले बुझे, ओहो यो मान्छे त श्रद्धेय भइसकेको छ। अब त यो चोर होइन, चोर थियो तर अब यो मुक्त भइसकेको छ। सबै दुःखबाट, पीडाबाट, दर्दबाट उनी श्रोतापन्न भइसकेको छ भन्ने कुराको राजालाई भान भयो। किनकि त्यति नभइकन त्यो काट्ने मान्छेहरू सम्मोहित भएर बस्नै सक्दैन। क्षमा गरे यसलाई, क्षमादान दिउन् यसलाई। राजाले भनेपछि, क्षमा भनेपछि सक्यो कुरा। अतः यो कथाको जुन सन्देश हो, खास गरी साधकहरूको लागि, हामीले जिन्दगीभर बनाएका जे बनाएका आज छ भोलि हुँदैन। त्यो खिएर जान्छ, भट्किएर जान्छ, बिग्रिएर जान्छ। तर एकचोटि ध्यानको अनुभवमा कुनै बेला पनि तपाईँ डेफ्टमा गइसकेको भए, जीवनको पहाडै तपाईँको टाउकोमाथि टुटे पनि त्यो बेला बचाउने आउने चिज भनेको फेरि त्यही अन्तर्यात्रा हुन्छ जुन तपाईँले लाइसेन्स लिइसकेको हुन्छ। त्यसकारण हे साधकहरू हो, एकचोटि, केवल एकचोटि पनि अन्तर्बोध भइसकेपछि, ध्यानको गहराई अनुभूति भइसकेपछि, 1000पल्ट मान्छे भट्के पनि अन्ततः जोगाउने चिज त्यही बनिन्छ। त्यसकारण साधना भन्दा ठुलो लगानी अरू केही हुनै सक्दैन। ध्यान भन्दा ठुलो लगानी अरू हुनै सक्दैन। ज्ञान भन्दा ठुलो लगानी अरू हुनै सक्दैन। किनकि जीवनमा उतार चढाव भइ नै रहन्छ। र त्यो भएको बेलामा जब मेरो जिन्दगी अब सक्यो भन्ने बेला आउँछ, त्यो बेला तपाईँलाई सहयोग गर्ने अन्तिम सहयोगी त्यही अन्तर्यात्रा हुन्छ। यो ज्ञानीहरूको, ध्यानीहरूको भाषा हो। भक्ति योगीहरूले अलि फरक यही कुरालाई भन्छन् कि अन्ततः तिमीलाई जोगाउने भगवान मात्रै हुन्छ, अरू कोही पनि हुँदैन। त्यसकारण मर्ने बेलामा कम्तीमा भगवानको स्मरण रहने गरी भक्त तयार भयो भने त्यो भक्त पीडित भएर मर्नु पर्दैन। पीडित भएर मरेन भने पीडित भएर लट्किनु पर्दैन नर्कमा। र अर्को जन्म लिँदा त्यही पुण्यबाट भक्तहरूकै घरमा जन्म लिनेछ भन्ने जुन भक्ति योगीहरूको कुरा छ, यहाँ ज्ञान योगीको कुरा प्रकारान्तरमा अलिकति फरक छ। तर जोगाउने अन्तिम कुरा अन्तर्यात्रा हुन्छ। त्यसैले जीवन फेरि पनि बुझौँ, जीवन फेरि पनि बुझौँ। पन्छी दुईवटा पखेटा चालेर मात्रै आकाशमा उड्न सक्छ र एउटा पखेटा काटिदियो भने त्यो पन्छी उड्न सक्दैन। जति उड्न कोसिस गरिन्छ त्यति जमिनमा बज्रिन्छ, घायल हुन्छ। त्यस्तै जो मान्छे खालि भौतिक संसार मात्र हेरेर बाँचेको हुन्छ, ऊ जति सुखी हुन खोज्छ, ट्राई गर्छ नि उसले, रक्सी खाएर, जाँड खाएर, पैसो कमाएर, राम्रो गरेर, नराम्रो गरेर, घुस खाएर, बेइमानी गरेर, अथवा राम्रै भनिने काम गरेर जति ट्राई गरिन्छ, पन्छी उडेर, एउटा मात्रै पखेटा भएको पन्छी उडेर ट्राई गरे जस्तै फेरि गएर बज्रिन्छ। अतः जे जति हामीले जीवनमा बनायौँ, धन, पद, प्रतिष्ठा, छोरा छोरी, संसार, यो एउटा पखेटा बनायौँ। यो एउटा पखेटाको प्रयासले हामीलाई घायल बनाउँछ। अब अर्को पखेटा भनेको अन्तर्यात्रा हो। यो दुईवटा यात्रा, बहिर्यात्रा हामीले गरिरहेकै छौँ, गरिसकेकै छौँ। अब जोड्नुपर्ने पालो अन्तर्यात्रा हो। अनि मात्रै हामी मुक्तिको आकाशमा उड्छौँ। जय होस्।